नमस्ते सबैजनामा माल्टाले फेरि पनि नयाँ अपडेट लिएर आएको छ जुन हजुरहरूको लागि गुड न्युज हुनेछ माल्टाले लास्ट इयरको तुलनामा अहिले हामी थर्ड नेसनालिटिज प्लस आफ्नो कन्ट्रीमा पनि धेरै रेस्ट्रिक्सन धेरै रुल्सहरू अर्थात् अन्य कुराहरूमा धेरै कडाई गरेको छैन जुन हामीहरूको लागि अत्यन्त महत्त्वपूर्ण अर्थात् एकदमै गुड न्युज रहेको छ आल्टिज गभर्मेन्टले अहिले बुस्टर डोज भनेर चाहिँ नयाँ अपडेट लिएर आएको छ यदि हजुरहरू पनि माल्टा जाने सोचमा हुन्छ भने अवश्य पनि बुस्टर डोजको सर्ट लिनुहोला बुस्टर डोज को इम्पोर्टेन्ट कति छ र चाहिँ यसको बारेमा के के भनिएको छ भनेर मैले हजुरहरुलाई माल्टाको अफिसियल न्यूज साइटबाट मैले हजुरहरुलाई स्क्रिनमा शेयर गरेर सम्पूर्ण अपडेट दिने प्रयास गरेको छु र अहिलेको रिसेन्ट अपडेट अनुसार स्टुडेन्ट भिजाहरू मात्रै होल्डिङमा राखिरहेको छ माल्टिज एम्बेसीले र वर्क पर्मिट भिजामा कुनै पनि समस्या आएको छैन धेरै साथीहरूले भिजा स्ट्याम्पिङ लगाइरहनु भएको छ अहिलेको समयमा कुनै पनि त्यस्तो ब्याड न्युज आएको छैन माल्टा वर्क भिजा सम्बन्धी हजुरहरूले स्क्रिनमा देखिरहनु भएको छ माल्टा टुडेको आर्टिकल हामीले लिएका छौँ र यसमा भनिएको छ मास्क नो लङ्गर म्यान्डेटरी फर दोज विथ अ बुस्टर डोज फ्रम मन्डे आगामी मन्डेबाट जसले चाहिँ बुस्टर डोज खोप लगाएको छ उनीहरूको लागि चाहिँ मास्क म्यान्डेटरी छैन माल्टामा भनेर भनिएको छ माल्टाले अन्य धेरै कुराहरूमा चेन्जेस ल्याइरहेको छ जुन हजुरलाई म पढेर सुनाउन गइरहेको छु एनी वान हु हेज रिसिभ द कोभिड नाइन्टिन बुस्टर विल नो लङ्गर निड टु वेयर मास्क वाइल्ड आउटडोर फ्रम द मन्डे यदि जो कोही मान्छे माल्टामा हुनुहुन्छ जसले चाहिँ बुस्टर डोज लगाउनु भएको छ भने हजुरहरूले चाहिँ मास्क लगाउन जरुरी छैन जुन कम्पलसरी छैन भनेर चाहिँ त्यहाँको हेल्थ मिनिस्टरले अलरेडी मेन्सन गर्नुभएको छ र साथसाथै अर्को पनि अपडेट रहेको छ फ्रम मन्डे ओन्ली फुल्ली भ्याक्सिनेटेड पिपल विल बी अलाउड टु एक्सेस रेस्टुरेन्ट क्याफे जिम्स एन्ड अदर पब्लिक प्लेसेस फुल्ली भ्याक्सिनेटेड मानिसहरूले मात्रै सबै कुरा एक्सेस गर्न पाउँछन् जस्तै रेस्टुरेन्ट क्याफे जिम र अन्य सार्वजनिक स्थानहरू भनेर भनिएको छ एकदमै महत्त्वपूर्ण अपडेट रहेको छ द भ्याक्सिन विल बी म्यान्डेटरी फर स्टाफ वर्किङ इन द हस्पिटालिटी सेक्टर हु हेभ डाइरेक्ट कन्ट्याक्ट विथ क्लाइन्ट जो कोही साथीहरू हस्पिटालिटी इन्डस्ट्री अथवा चाहिँ होटल लाइन रेस्टुरेन्ट लाइनमा काम गर्नुहुन्छ उहाँहरूले बुस्टर डोज लगाउन अत्यन्त जरुरी यस आर्टिकलले बताएको छ यस आर्टिकलमा भ्याक्सिनको भ्यालिडिटीको बारेमा पनि धेरै इन्फर्मेसनहरू राखिएको छ जुन हजुरहरूको लागि म पढेर सुनाउन गइरहेको छु द भ्याक्सिन सर्टिफिकेट विल अल्सो बी भ्यालिड फर थ्री मन्थ फ्रम द सेकेन्ड डोज भनेर भनिएको छ हजुरहरूले फर्स्टमा लगाउनु भएको भ्याक्सिनको थ्री मन्थससम्म भ्यालिड हुन्छ र चाहिँ हजुरहरूले बुस्टर डोज लाउनु भएको छ भने अप टु नाइन मन्थससम्म भ्यालिड हुन्छ भनेर चाहिँ इन्फर्मेसन राखिएको छ